का राजदूत योर एक्सेलेंसी एम्बेसडर ऑफ जापान मिस्टर किकुता युताका महानगरपालिका र नगरपालिकाका सबै मेयर र जनप्रतिनिधि साथीहरू विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू राष्ट्रसेवक कर्मचारीहरू यो ऐतिहासिक सुरुङ मार्गमा संलग्न निर्माण व्यवसायी तथा परामर्शदाताहरू सञ्चारकर्मी मित्रहरू उपस्थित सम्पूर्ण महानुभावहरू सबभन्दा पहिला त नयाँ वर्ष 2081 सालको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ वर्षको सुरुवातसँगै नेपालकै पहिलो र ऐतिहासिक सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु गर्ने ऐतिहासिक अवसर पाउँदा मलाई अत्यन्त हर्ष र गर्वको महसुस भएको छ। म समस्त नेपाली जनसमुदाय जापान सरकार र जापानी जनतासँग पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सबैलाई अभिनन्दन गर्न चाहन्छु। पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा हुने गरेको ट्राफिक जाम उकालो सडक सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बिचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ। यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आगामी योजनामा राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग फ्लाइओभर तथा अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो सुरुङ मार्ग निर्माणको क्रममा जापानी इन्जिनियरहरू र नेपालका इन्जिनियरहरूको बिचमा जस्तो सहकार्य भएको छ त्यसले नेपाली इन्जिनियरहरूले पनि आउने दिनमा सुरुङ मार्ग निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता यातायात लागतमा न्यूनता भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गर्ने राष्ट्रिय लक्ष्यमा यस्ता सुरुङ मार्ग निर्माणले ठुलो भूमिका खेल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पूर्वाधार विकासको कुरा गर्दा हामीले राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माण कार्य समयमै सम्पन्न गर्नका लागि अहोरात्र मेहनत गरिरहेका छौँ। मैले प्रत्यक्ष रूपमा आयोजनाको समस्या समाधान र सहजीकरणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आयोजनाहरूको भर्चुअल मनिटरिङ गर्दै आएको छु। खुसीको कुरा सुनकोशी मरिन डाइभर्सन सिँचाइ आयोजनाको पनि सुरुङ पनि छिटै ब्रेक थ्रु हुँदैछ। यसका साथै निर्माणाधीन कोशी कर्णाली कोरिडोरहरूले पहाडी क्षेत्रलाई तथा काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले पहाड मधेसलाई सडक सञ्जालमा जोड्ने मात्र नभएर वस्तु तथा सेवाको लागत घटाउनेछ। यी परियोजनाहरूले नेपालको आर्थिक क्षेत्रमा गुणात्मक योगदान गर्ने विश्वास गर्न सकिन्छ। नेपालले पूर्वाधार विकाससँगै औद्योगिक विकासको क्षेत्रमा सँगसँगै अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रा अगाडि छ। वस्तुको आपूर्ति तथा वितरणमा हुने लागत इन्धन समय आदिको लजिस्टिक खर्च घटाउँदै उद्योगहरूको प्रतिस्पर्धी क्षमता बढाउने लजिस्टिक पूर्वाधार आजको आवश्यकता हो। काठमाडौँबाट नारायणघाट भैरवा वीरगन्ज पोखरा विराटनगर लगायतका ठाउँसम्म कम समय र थोरै लागतमा ढुवानी हुन सक्ने द्रुत मार्ग फास्ट ट्र्याकहरू बनाउनु पर्दछ। चीन भारत भियतनाम थाइल्यान्ड जस्ता उदीयमान अर्थतन्त्र भएका देशहरूले पनि पछिल्ला वर्षहरूमा पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइरहेका छन्। हामीले पूर्वाधार विकासमा फड्को मार्ने यस्तै बृहत्तर र फराकिलो
तथा एकीकृत सोच सहितको राष्ट्रिय पूर्वाधार परियोजना निर्माणलाई प्राथमिकता दिनै पर्दछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले निजी क्षेत्रलाई उत्साहित बनाउने र नेपालमा ठूला पूर्वाधार विकासमा लगानी आकर्षित गर्ने मेरो विश्वास रहेको छ र मेरो सम्पूर्ण ध्यान त्यही दिशातिर अहिले केन्द्रित छ। विश्वव्यापीकरणको उच्चतम लाभ लिँदै नेपालले आधुनिक पूर्वाधार विकासका लागि चाहिने पुँजी र प्रविधिलाई विशेष जोड दिन आवश्यक छ। यही वैशाख 16-17 गते अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजनामा सम्पन्न गर्ने तयारी हामी अन्तिम चरणमा छ। यसले नेपालको विकासमा लगानीका सम्भावनालाई अन्तर्राष्ट्रिय मञ्चमा जोड्नेछ। यसका लागि आवश्यक नीतिगत सुधारका कामहरू भइरहेका छन् र नेपालको आर्थिक विकासका लागि वैदेशिक लगानीलाई प्रोत्साहन र आकर्षित गर्न आवश्यक रणनीति अघि बढ्ने सरकारको तयारी छ। सरकारको नयाँ समीकरणपछि राजस्व सङ्कलनले सुधारको लय समातेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 3,67,00,000,000,000 रुपियाँ आन्तरिक राजस्व सङ्कलन भएको छ। आयातित इन्धन घटाउँदै विद्युतीय गाडीमा प्रोत्साहन, सिमेन्ट निर्यातमा भएको महत्त्वपूर्ण प्रगति, जस्ता पाता र स्टिलको निर्यातमा भइरहेको बढोत्तरी, पर्यटक आगमनमा इतिहासकै नयाँ रेकर्ड, उपत्यका बाहिर हाउजिङ र अपार्टमेन्ट व्यवसायको विस्तार, भारत लगायत तेस्रो मुलुकका विद्युत निर्यातको समझदारी र तयारी, सडक पूर्वाधारमा सुरुङ मार्गको नयाँ युगमा प्रवेश, रेमिटेन्समा वृद्धिका कारण बाह्य व्यापारमा सहजता, सूचना प्रविधिमा अरबौँको आइटी सेवा निर्यात, स्टार्टअप बिजनेसमा प्रगति लगायतका आर्थिक परिसूचकहरूले हामीलाई विकास र समृद्धिको नयाँ युगमा प्रवेशका निम्ति महत्त्वपूर्ण ऊर्जा दिइरहेका छन्। तसर्थ केही हुँदैन भन्ने निराशाजनक भाष्य चिर्दै सुशासन, न्याय र समृद्धिको नयाँ मार्गमा एकबद्धता जाहेर गर्दै राष्ट्रिय उत्साह सृजना गर्न म सम्पूर्ण जनसमुदायमा हार्दिक अपिल गर्न चाहन्छु। आजको दिन नेपालको इतिहासमा एउटा युगीन दिनका रूपमा स्थापित भएको छ। नेपाल पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको छ। यस महत्त्वपूर्ण अवसरमा सुरुङ मार्ग निर्माणमा सहयोग गर्दै आएको मित्र राष्ट्र जापान सरकारलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। यसले नेपाल र जापान सरकार बीच मात्र नभएर नेपाल र जापानी जनताका बीचमा समेत रहँदै आएको घनीभूत सम्बन्धलाई थप सुदृढ गरेको मैले महसुस गरेको छु। अन्त्यमा नागढुङ्गा सुरुङ मार्ग निर्माण कार्य सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल सरकार, यसको शिलान्यास सरकारका तत्कालीन प्रधानमन्त्री केपी ओलीबाट भएको थियो। आज मैले यसको ब्रेक थ्रु गर्ने अवसर प्राप्त गरे। नेपाल सरकार सँगै परामर्शदाता, निर्माण कम्पनी, कर्मचारीहरू, मजदुर साथीहरू लगायत सम्पूर्ण जनसमुदायमा हार्दिक आभार प्रकट गर्दछु। तपाईँहरूको समर्पण, लगनशीलता र जिम्मेवारी प्रतिको अटल प्रतिबद्धताबाट प्राप्त सफलताका निम्ति हृदयदेखि सम्मान व्यक्त गर्दछु र आम नेपाली जनताप्रति एकचोटि फेरि म सरकारको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।